तिमी त डिस्क्वालिफाई तिमी अघि डिस्क्वालिफाई आज चाहिँ हामी 1 मिनट एक्स्ट्रा स्पाइसी नुडल करेन्ट चौचौको च्यालेन्ज गर्दैछौँ। हामी 3 जनामा 4 जनामा कसले चाहिँ 1 मिनटमा सबै खाइसक्नुपर्ने एकदमै पिरो छ हैन। अब हाम्रो एक्सप्रेसन कस्तो के हुन्छ त्यो चाहिँ अब अहिले खाँदै गएपछि देखिन्छ। यो 1 मिनटमा कसले कति खाइसक्छ भन्ने कुरा चाहिँ तपाईँहरू हेर्दै गर्नु होला। ल हाम्रो फर्स्टमा च्यालेन्ज सुरु चाहिँ मैदेखि हेरेँ। अब यहाँको अलिक बुढो गाडा चाहिँ मैबाट सुरु रहेछ। ठिकै छ ल मोबाइल दिनु म यसरी देखाउँछु तपाईको। अब 1 2 3 गो सुरु भयो। अमलेट पनि हो नि 52 or 51 सबै चाहिँ खाइसक्नु पर्छ है। के हुनु भने अमलेट पनि अन्डा पनि मेरो चाहिँ पानी आइसक्यो। 1 मिनटमा सक्दैन खाइसक्नु पर्छ। 34 पानी खान पाउँछ नि त्यो त आफ्नै इच्छा। पानी खान पाउँदैन। अन्डा पनि अन्डा सिङ्गै छ है। 22 21 त्यो टाइममा जति रहन्छ त्यतिकै छोड्नु। 15 हामी डन भनेपछि डन नि फेरि 15 13 12 सक्नु पर्यो नि। च्यालेन्ज चाहिँ त्यही हो। 7 6 5 4 3 2 1 सक्यो। तपाईँले खानु पाएन। अब पाएन डन। तपाईँले त्यति सक्नुभयो। सानो भाइ स्टार्ट म गरिदिन्छु ल। लु अब सक्नु पर्यो सबै। अनि भरे कसको हापिनमा के अरे कसको यसलाई खाइहाल्छ नि यस्तो अरू कसको प्लेटमा धेर छ त्यो उयो हुन्छ लुजर। 1 2 3 गो। सक्नु अमलेट पनि खानुपर्छ है। पानी खान पाइँदैन। ओ माय गॉड पानी खान पाइँदैन। कति भयो? सक्नु हजुर सक्को सक 37 36 ला गिभ अप गरे। सुरु सकिन आटो। 33 सुरु ला छिटो। 32
नो आसिकन छिटो पानी चाहिँ खान पाइँदैन पानी खायो भने त अनि त्यतिकै खाइहाल्छ नि अन्डा पनि सर्भ कति भयो लु 14 भयो 13 12 11 10 9 8 7 6 5 4 3 2 1 done stop अब तिम्रो टर्न नानी एकछिन बेबी ल तिमीले त अन्डा त खाएन छौ त नि अन्डा पनि हान्नुपर्ने हो मैले अहिले खाना खाएको थिएँ नो एक्सक्युज मैले त भर्खर खाएको मैले 4टा म्याक्सिन खाइन आएको 3 गो ला त्यसरी खायो भने कहाँ सक्छु त अनि सक्ने कोसिस गर्नुपर्छ छिटो छिटो सक्यो 48 47 सक्नु हुन्छ अब दिले छिटो अन्डा त अलिक खाएको छ त आधी सक्को मोमो हेर्नु अब 30 सक्यो सेकेन्ड त्यो घाँटीको जानु बित्तिकै सक्यो छिटो भयो त्यसरी फोकस गरेर खायो भने छिटो हुन्छ के 13 सेकेन्डमा सक्छ यसले 10 9 8 त्यति हो मुखको 7 सक्छ 6 5 के अब चाहिँ मलाई डर लाग्यो 3 2 1 ला हामीले 1 मिनेटको किन गर्छौँ नि 1 मिनेटमा कहाँ सकिँदो रहेछ त अनि अब लु निसाको टर्न फर्स्ट खायो कि कान्छे ठिकै छ त काम नि भइरहेछ लु 3 तिम्रो पारो 2 1 गो एकछिन भएकै छैन रेडी रेडी मैले सक्यो भने मेरो नाम 3 2 1 गो त्यो जाँदो रहेन नि त नि भाइ अर्किन्छ रहेछ क्या क्या पानी खान पाइँदैन नियम पनि हुन्छ नि त पानी खान पाइँदैन सक्यो उसको पिरो चाहिँ पिरो भयो पिरो पिरो माई गॉड हामी सेकेन्ड राउन्ड पनि गर्छौँ ल रको किनभने हाफ मात्रै सकियो कि अब सेकेन्ड राउन्डमा कति सकिन्छ त्यो पनि हेरौँ न ओ माई गॉड सेकेन्ड राउन्ड फेरि 1 मिनेटको गरौँ ल ओह होइन सेकेन्ड राउन्ड अब 3 जनाले खाऊ 4 जनाले खाऊ त्यसो हुँदाखेरि मजा हुन्छ एकतालमा 1 2 3 गो भन्न 1 मिनेटको खाऊ ल टाइम कसले बोक्छ नि 9 ए तपाईहरु 8 7 6 4 3 2 1 सक्यो बस चिट गर यसो गरौँ अब नि अब हामी सबैजनाले यहाँ राखौँ होइन टाइम लगाउँ यहाँ राखौँ कोही आऊ भाइ यहाँ राखौँ होइन हो यसरी खाऊँ टाइम त कता अब क्यामेरातिर राख्ने कि किन? 1 मिनेट होइन साउन्ड गर्छ नि त 1 मिनेट ओके भयो ओके ल दिमा पानी लु। दिन प्लिज भयो एकछिन अब त पानी खानु पानी खान पाइँदैन यो खाइसकेर खाएँ मैले मात्रै पानी अघि म त पिरो धेरै भयो नि त नि ए चिटर चिट गऱ्यो तिमी अघि। तिमी सक्यौ तिमी डन पानी तिमीले खाएन तिमी आउट केही होइन तिमी आउट कहाँ हुन्छ त्यसरी लु रेडी एकछिन नछुम न अनि कहाँ 3 2 1 गो सक्नु त God. Party too bad. Oh my god. Oh. No. Bông không luôn.
फोर नुडल्स सक्यो मलाई पुग्दैन। मेरोमा धेरै थियो हामीहरू ट्राई त गरेको हो होइन जे भने हामीले यतिसम्म आज अब ट्राई गर्नु नेक्स्टचोटि आउँदाखेरि अझै राम्रो कोसिस गरेर अझै राम्रो अझै धेरै खाने कोसिस गरेर आउँछौँ होइन योभन्दा अलिक पिरो ल अब नेक्स्ट टाइम योभन्दा पिरो त अनि के गर्नु नि अनि च्यालेन्जै हुँदैन त्यसमा चाहिँ कस्तो गर्नुपर्छ भने यो चाहिँ 1 मिनट भयो अलिक हतार हतार भयो त्यसमा चाहिँ स्पाइसी कसले छिटो सकिने कसले छिटो सक्ने टाइम नलागिकन टाइमर लाउने तर अर्को पछिदेखि लाग्ने अपोजिट कति बढ्दै बढ्दै जाने क्या सेकेन्ड बढ्दै जान्छ त्यसको गर्ने अब अहिले चाहिँ टाइमर लाउने तर जतिमा कसले सक्छ त्यसले पज गर्ने ओ माइ गॉड तर भयो जे भने विनर घोषित गर्नुहुन्छ दुईजनालाई गर्छु म होइन अरू ए हाम्रै भाइलाई गर्छु किनभने भाइको भाइले जित्यो भाइले सेकेन्ड कान्छी र मेरो बराबर होला सायद म थर्ड हो म खासै रहेछु यहाँ मेरो त तिमी यतै त पानी खाएर अघि तिमी त डिस्क्वालिफाई तिमी अघि डिस्क्वालिफाई फर्स्ट सेकेन्ड थर्ड अनि कहाँ सक्छ भने यस्तो पिरो यत्तिका तर गरम नुडल्स हामीहरूको भिडियो के कस्तो लाग्छ तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला तपाईँहरूले जति धेरै हामीलाई के भन्छ भिडियो भ्यू गरिदिनुहुन्छ सब्सक्राइब गरेर त्यही अनुसारको हामी ढुक्कै नयाँ नयाँ भिडियो राम्रो राम्रो भिडियो लगाउँदै जान्छौँ होइन अन्डामा त नुनै नुन छ त कान्छी तपाईँ के भन्नु छ सही लाग्यो होइन मलाई चाहिँ योभन्दा अझै बढी स्पाइसी भयो भने चाहिँ अझै मजा आउँछ टाइम अलिकति लामो होइन मैले नाम्दै पानी हाल्यो नि कस्तो पिरो खाँदैन नि साह्रै सबै हालेको नि तर नुडल्स साह्रै मिठो भएको थियो अनि फेरि हामी अर्को भिडियोमा नि आउँछौँ यो अनुहार अझै